भनाइ प्रकाशित भएका कल डिटेल हेर्दा थाहा हुन्छ। मसँग कान्तिपुर दैनिकमा कुनै पत्रकारले सम्पर्क गर्नुभएको छैन। 2 नम्बरमा समाचारमा उल्लेखित रु 40 करोड ढुक्का रकम भनिएको तर मेरो रोकिएको रकम 12 लाख अमेरिकन डलर अर्थात् करिब 14 करोड मात्र हो। 3 नम्बर बुँदामा समाचार 2 महिनादेखि रकम रोकिएको भनिएको छ तर मेरो रकम विगत 2 वर्षदेखि रोकिएको हो, 2020 देखि रोकिएको। 4 नम्बरमा के छ भने सो समाचारमा मलाई माओवादी पार्टीको कार्यकर्ता भनी तोकिएको छ तर म हालसम्म कुनै पनि पार्टी सदस्य नरहेको जानकारी गराउँदछु। सत्य तथ्य यो छ, म विगत 16 वर्षदेखि निम्नानुसार व्यवसाय गर्दै आएको छु। होलिडे, ट्राभल व्यवसाय, रेमिटान्स व्यवसाय, रेमिटान्ससँग सम्बन्धित अन्य सब एजेन्टहरू छन्, नेपालभरि सहित अन्य विश्वमा पनि छन्। अनि गएर मेरो हार्डवेयर, एक्सपोर्ट इम्पोर्ट, सेनिटाइज सम्बन्धी सप्लायर डाइरेक्ट छ, त्योसँग सम्बन्धित 4 वटा गोदाम छन्। अनि एउटा तपाईको आउटलेट छ है। त्यसपछि सँगसँगै रियल इस्टेट र सहकारी पनि म आफै स्वयं, यसमा कोही समूहगत रूपमा कोही पनि मेरो व्यावसायिक पार्टनर छैन, म स्वयं गर्छु, म स्वयं नै संलग्न हो। विगत 2 वर्षदेखि बन्दाबन्दी हुनु पूर्वदेखि, जब यो कोभिड थियो त्योभन्दा ताका पूर्वदेखि विभिन्न ब्याङ्कहरूमा ट्राभल रेमिटान्स प्रयोजनको लागि नेपालमा घुम्न आउने तथा लगानी गर्न आउने उद्देश्यले विदेशी कम्पनी मार्फत विदेश बस्ने विदेशी नागरिकले हाम्रो कम्पनीमा, मसँग सम्बन्धित कम्पनीमा बकायदा स्विफ्ट गरेर रेमिटान्स प्रयोजनले उद्देश्य खुलाएर एप्रुभल लिएर ब्याङ्कबाट मैले भुक्तानी गर्नुपर्ने बापतको पैसा लगाएको हो। त्यसपछि गएर अर्को 3 नम्बर बुँदामा के छ भने सो रकमलाई राष्ट्र ब्याङ्कले खाता रुक्का गरी छानबिन गर्न सिआईमा पठाएको थियो। मलाई बिना कुनै जानकारी, म त मेन सम्बन्धित मान्छे म हो, व्यवसाय गर्ने म हो, मसँग कुनै जानकारी नलिई कुनै पनि सोधपुछ नगरी सिआईमा पठाउनु भयो राष्ट्र ब्याङ्कले। त्यसपछि गएर 4 नम्बरमा के गर्नुभयो भने सिआईबीमा अनुसन्धानको सिलसिलामा म गएँ, स्वयं उपस्थित भएँ, लामो समयसम्म म जाँदै गरेँ आउँदै गरेँ। त्यसपछि उहाँहरूले कुनै पनि त्रुटि नदेखेपछि त्यो फाइल सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ केस दिनु भयो। त्यसपछि मनी लन्ड्रिङ केसमा पनि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दै गर्नु भएको छ, अहिलेसम्म पनि गरिरहनु भएको थियो। मलाई पनि बोलाउनु भयो, मैले पनि शनाखत गरेँ, डकुमेन्टहरू आए बे सबै बुझाएँ। त्यसपछि 5 नम्बरमा सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गर्ने सिलसिलामा कुनै कमी कमजोरी अनुसन्धानको सिलसिलामा देखाउने कुरा त्यो मलाई पनि थाहा भएन, उहाँहरूलाई थाहा होला। त्यसमा कुनै कमी कमजोरी नदेखिएको खण्डमा मलाई राष्ट्र ब्याङ्क बापतका आफै रोक्नुभएका खाता बाहेकका सम्पत्ति शुद्धिकरणले रोकेका खाताहरू योभन्दा 8-9 महिना अगाडि नै खोलिदिनु भयो सम्पत्ति शुद्धिकरणले। त्यसपछि गएर राष्ट्र ब्याङ्कले आफ्नै मनमर्जीले मेरो पैसा भएको खाताहरू आफ्नै भित्रको नियम लगाएर रोक्नु भएको रहेछ। 7-8 वटा कम्पनीका खाताहरू ब्ल्याकलिस्ट राख्नु भएको थियो। त्यसपछि उहाँहरूले सम्पत्ति शुद्धिकरणले फुकाको लागि पत्रचार गर्नुभयो। पत्रचार गरेपछि पनि गर्नुभयो कि इन्फर्मेसन पनि दिनुभयो राष्ट्र ब्याङ्कलाई। दिइसकेपछि उहाँहरूले फेरि अहिले आएर विगत 1 महिना अगाडि, लगभग 20-22 दिन अगाडि आएर उहाँहरूले सम्पत्ति शुद्धिकरणलाई फेरि आफूले रोकेका खाताहरू दिनुभयो, होइन हजुर। दिइसकेपछि अब त्यसपछि के भइदियो भने त्यो बिचबिचमा अब म जाने कहाँ त, मैले त पीडा पाएँ, दुःख पाएँ। 2 वर्षदेखि लामो समयदेखि घर खेत सबै तपाईँको लिलामी हुन लाग्यो, आफ्नो व्यवसाय पनि चौपट भयो, स्टाफहरू छ 60-70 जना, तिनीहरू पनि तपाईँको पे गर्न सकिएन, उनीहरूको स्यालेरी, 3-4 ठाउँको युनिटहरू अफिसहरू बन्द गरेँ। त्यो बिचमा तपाईँको मलाई एकदम मानसिक रूपमा तनाव भयो। अब रुने कराउने त्यस्तै किसिमको पीडा भइसकेपछि म हरेक अब ठाउँमा जानु पर्यो। सम्बन्धित अवस्था हजुरहरू पनि अब अहिले त मलाई फिल भयो क्या, यत्रो मान्छे रहेछ, यत्रो मिडियाकर्मी रहेछ, साथीहरू रहेछ, म हाल्ने भए, इभन म दुःख भएको नभएको भए, म फ्रड भएको भए, कुनै स्क्यामिङ त्यस्तो नराम्रो भएको म पहिले नै आउँथेँ होला नि त। म जानुपर्ने ठाउँमा मैले दुःख पाएँ, पीडा पाएँ भनेर तपाईँहरू कहाँ आउनुपर्ने ठाउँमा आफै राष्ट्र ब्याङ्कले आफै के भन्छ, धामी पनि आफै झाँक्री पनि आफै बोक्सी के भने जस्तो गरिदिनु भयो। उहाँहरूले उल्टो सहयोगीको भूमिका खेलेर मलाई सहयोग दिनुपर्ने ठाउँमा अनेक इल्जाम लगाएर फेरि डकुमेन्ट सम्पत्ति शुद्धिकरणले पठाउनु भयो। पठाइसकेपछि त्यो बिचमा सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्यो, सबै डकुमेन्ट मगायो। उताबाट जुन त्यो विदेशको निकायबाट उहाँलाई पैसा फर्काउनु पर्ने उहाँहरूलाई क्लेम गरेछ भन्यो नि मलाई, जुन उता विदेशको निकायमा, अनि उहाँहरूबाट पनि बुझेर सम्पत्ति शुद्धिकरण निकायले सम्बन्धित अनुसन्धान गर्ने निकाय त त्यो हो नि त, व्यक्तिको बारेमा मेरो बारेमा गरिसकेपछि उहाँहरूले मलाई यो 2टा खाताहरूमा चाहिँ रोक्नु नपर्ने, अरू खातामा अनुसन्धानको सिलसिलामा रहेको कारणले भनेर पठाउनु भयो। फाइल जेनेरेट गरेर बकायदा 20-25 मैले प्रत्येक दिन गइरहेको छु त्यहाँ। त्यो कुरामा हरेक ठाउँबाट मलाई सहयोग भएको छ। अहिले आएर कान्तिपुरले पनि नसहयोग गरे होइन। अब यसले त एउटा क्वेसन रेज गर्यो नि हामीलाई सबैलाई, यसो पनि हुँदो रहेछ है, एउटा व्यक्तिले गरिरहेको कामलाई, कर्मलाई विगत लामो समयदेखि यसरी तपाईँको पीडित बनाउनु भनेको त नाजायज हो नि त।
राष्ट्र ब्याङ्क र ब्याङ्क लागेर ल भन्नुहोस् होइन, मेरो कसैसँग गुनासो होइन, इभन राष्ट्र ब्याङ्कसँग पनि गुनासो, एउटा नियमनकारी निकायसँग गुनासो होइन, त्यहाँ भएका केही व्यक्तिहरू, अमुक व्यक्तिहरू बाहेकका ब्याङ्कका अमुक व्यक्तिसँग पनि मेरो ईर्ष्या रिसिभी थिएन, न मेरो भाइ भतिजा आफन्त पर्नुहुन्थ्यो उहाँ। अनि जाने कहाँ त गइसकेपछि मैले अहिलेसम्म जुन इल्जाम लगाएँ यो इल्जामको विषयमा अथवा आक्षेपको विषयमा एकदम भरमामक, न मन्त्रीज्यूसँग मेरो टेबल टु टेबल भेट छ, न उहाँसँग फोनमा कम्युनिकेसन भएको छ, न कोही सम्बन्धित व्यक्तिसँग गएर मैले मन्त्रीज्यूलाई भेटेको छु ल भन्नुहोस् होइन। गएपछि अन्तिम विकल्प के भने मैले निवेदन राखेँ, सबै ठाउँ गरेँ, राष्ट्र ब्याङ्कमा गयो, हरेकचोटि गयो, गभर्नर साहबले 2 वर्षदेखि एकचोटि पनि भेट्न दिनुभएको छ। म त व्यक्ति हो नि, त्यो त इन्स्टिट्युसन हो नि त हजुरको। मेरो ठाउँमा कुनै ब्याङ्कहरू 27वटा वाणिज्य ब्याङ्कहरू, विकास ब्याङ्कहरू गएर सिइओ अथवा चेयरम्यान डिरेक्टरले भेटाए उहाँले एकछिनमा टाइम दिनुहुन्थ्यो। तर म व्यक्तिलाई यति किसिमको तपाईँको अपहेलना गर्नुभयो, त्यो भोलि भविष्यले बताउला। उहाँहरूको पनि सन्तान होला, सधैँ त त्यहाँ बस्ने होइन नि त। उहाँ त हिजो कर्मचारी भएर कसै न कसैको नियुक्ति पत्र खाएर बस्नुभयो, हाम्रै काम गर्न बस्नुभयो नि त। व्यक्तिलाई त झन् प्रायोरिटी दिएर गर्नुपर्ने ठाउँमा मलाई अहिलेसम्म भेट्नु भएको छ। इभन हिजोदेखि अस्तिदेखि हिजोको दिनसम्म म रेगुलर राष्ट्र ब्याङ्कमा धाइरहेको छु। मलाई अब यो पैसाको माया होइन, मेरो ज्यानको माया भयो क्या। म मर्थेँ हेर्नुहोस्, लामो समयदेखि यत्रो वर्षदेखि मेरो लोन छ 12 करोडदेखि, हरेक ब्याङ्कमा छ, गाडीहरू बेचियो, घर धन्दा। अरू मान्छेले सुन्दाखेरि त ओहो यो मान्छेको यस्तो पो रहेछ, यो त खत्तम मान्छे रहेछ भन्ने कति किसिमको आयो होला। साथीभाइसँग पैसा लिएँ, चलाएँ, भने बेला साथीभाइको तिर्न सकिएन होइन, पैसा त नपाएको होइन, ब्याङ्कमा गयो साग किन्न खोज्यो, साग किन्नलाई पैसा निकाल्न खोज्यो, 5,000 रुपियाँ कुनै खान मन लाग्यो तर निक्लिँदैन, त्यो के अर्थ, केही मिनिङफुल छ हजुर भएको? एकछिन होइन त, 2 महिना 3 महिना 2 दिन 2 वर्षदेखि भन्नुहोस्। विगत म 16 वर्षको व्यवसाय गर्न लागेको, अब आएर यो केसमा न चिन्जा न केही, म त एउटा सेवाग्राहीको रूपमा मन्त्रालय गएर निवेदन दिएँ। निवेदन दिएपछि उहाँले बुझेर तोक लगाएर सचिवज्यूले पठाइदिनु, के कति कारणले रोकेको भनेर पठाइदिएपछि मन्त्री त मेरो मन्त्री होइन नि हजुर, म कुनै पार्टीको, सबै हाम्रो नेपालको मन्त्री हो। हिजो कुन पार्टी के पार्टी हो छोडिदिउँ। अब उहाँलाई खानु नपिउनु मन्त्रीदेखि लिएर सचिव अरूको किन नाम जोडाउने? काम गर्ने ब्याङ्कले, राष्ट्र ब्याङ्कले, त्यहाँका केही व्यक्तिहरू मिलेर प्यारालली उनीहरू मेलमिलाप गरेर म एउटा व्यक्ति, सामान्य व्यक्ति, गरी खाएको व्यक्तिको पछि लागेर मलाई बिगार्न खोज्दै हुनुहुन्छ भने एउटा देशको मन्त्रीले भन्ने कि नभन्ने त्यो मलाई थाहा छैन। भन्नुभयो, लेख्नुभयो, त्यो पनि मलाई जानकारीको विषय भयो नि त। उहाँहरूको अनुसन्धानको दायरालाई के गर्नुहुन्छ लामो समय म होल्डमा भएँ। त्यो विषयमा अब अर्थमन्त्रीको नाम जोडेर कान्तिपुरको हेडलाइनमा अब उजागर भयो नि त यो विषय। त म हो नि त सम्बन्धित, मेरो प्रोपर्टी हो, मेरो राइट हो, मेरो सम्पत्ति हो होइन, मैले लिन पाउनुपर्छ। नेपालको कानुन सम्पत्तिको राइट छ नि त, छैन र? अब आएर बिचमा मन्त्रीज्यूले खाने भए, गर्ने भए, खाएको थियो भने त 40 करोड होइन नि, 40 अरब हुन्थ्यो होला अथवा 4 अरब हुन्थ्यो होला। त्यस्तो पनि लेख्ने एउटा पत्र त्यो लेख्यो, म एकदम धन्यवाद, आभारी छु। तर अब यो विषय आयो नि त, यो कारणले गर्दा हामी जस्ता युवा व्यवसायहरू गर्ने, मैले अहिलेसम्म सुन्नु होला कुनै ब्याङ्करसँग, कुनै सिओसँग, कुनै डिरेक्टरसँग, कुनै राष्ट्र ब्याङ्कको मान्छेसँग अथवा अन्य निकायसँग पनि मेरो चिन्जान भएर अहिलेसम्म नमस्ते पनि गरेको छैन। अब यो नगर्नुको त मेरो पनि कमजोरी भयो। मैले गल्ती केही छैन, म काम गर्दै गएँ, जिरो अछामबाट आएको मान्छे ग्रासरुटबाट आइयो, माथि गयो, 1 को 100 बनायो, 100 को 1000 लाख करोड बनाइयो, त्यो मेरो कमजोरी होइन नि त। देशमै भएको कुरा हो नि त। देशमा भएको इन्कम बाहिर गयो, त्यो हेर्नुपर्ने ठाउँमा कहाँबाट कसरी बाहिर तपाईँको म्यानिपुलेट भएर बाहिर पैसा भइरहेछ, क्रिमिनल कुन भइरहेछ त्यो हेर्नुपर्ने ठाउँमा बाहिरबाट आएको पैसा फटफट आँखा हेरेर पृथ्वी शाह यो यसको नागरिकता 26,546, असमको मान्छे फटफट। ल हेर्नुहोस्, मेरो त गरे व्यक्तिगत रूपमा म ईर्ष्या भएर रिसिभ मैले गरी खाएको देख्न सक्नु। मेरो भाइ व्यवसायसँग जोडिएको छ, सँगै उसको पनि फर्म छ। अनि आमा बाउको के गल्ती? बिचरा आमा बाउको 2-3 लाख रुपियाँ भएको एकाउन्टमा, ल बुढेसकालको आमा बाउ 80 वर्षको के गल्ती ल भन्नुहोस् त? हुँदा मेरो सँगसँगै मेरो साथीहरूलाई पैसा पठाएको छ, जग्गा किनेको, उहाँहरूको शुद्ध तपाईँहरूलाई मैले लेनदेन गर्न नमिल्ने हुन्छ, कसैलाई मैले पैसा हाल्दिएँ एक्जाम्पल मान्नुहोस्, मेरो कारोबारको छ, उसको शुद्ध रोकिदिएको छ बिना कारण। ल भन्नुहोस् त, एउटा मान्छेलाई दुःख दिने पनि, पीडा दिने पनि मान्छेलाई के गर्ने? अनि मान्छे नमरेर के गर्छ यो देशमा? गर्ने केही अवसरै छैन, के गर्ने भन्ने अवसर? अनि मान्छे कहाँ जाने? म अन्तिम विकल्प भएर यसरी आउनेवाला पनि थिइनँ। कान्तिपुरले न्युज क्रिएट गरेर आफै एक शब्द सोध्नु पर्थ्यो, म यहीँ थिएँ, मेरो अफिसमा आउनु पर्थ्यो, घरमा आउनु पर्थ्यो, अन्य अफिस बन्द छन्, एउटा त बसिरहेको छु, सोध्न सक्थ्यो नि त। तपाईँहरूबाट मेरो गल्ती छ भने अहिले पनि तपाईँहरूले यहीँ मलाई पिट्दा कारबाही गर्दा म भागीदार हुने मान्छे हेर्नुहोस्। म त्यो खाएर यो पैसा कमाएर म ठुलो भएर के छ र? एक दिनको जिन्दगी हो, कोभिडमै मर्या पनि मरिन्थ्यो होला होइन र? अब बिना अर्थमा मन्त्रीज्यूको नाम जोडेर नचिन्नु नजान्नु, मैले त्यही विषयमा कुरा उठान गर्न खोजेर यो लेखेको हेर्नुहोस्। तपाईँहरूलाई बोलाएको कारण पनि यही हो। मान्छेलाई त कसैलाई दुःख पीडा दिनु भयो भने मन्त्रीज्यूले एउटा सेवा गरिएको नाताले भनिदिनु भयो अथवा गरिदिनु भयो, उहाँको गल्ती के त? गर्ने त राष्ट्र ब्याङ्कले हो नि त। अब उनीहरू बिचमा मजाले ग्रिप बानेर बसेका छन्, कहिले आउँछ र कहिले झर्छ र यसलाई कहिले ग्रिपमा पार्नुपर्छ भन्ने उहाँहरू लागिरहने। अब म के गर्ने? कि त नगर तँलाई जा भाग भन्नु पऱ्यो, कि आएर मलाई मारिदिनु पऱ्यो?
यसरी गरेर अब यो भनेको अन्तिम देश भनेको एकदम क्रिटिकल अवस्थामा छ। उहाँहरूले भने जस्तो अहिले पनि गलत डेटा दिँदै हुनुहुन्छ हरेक निकायमा। हेर्नुहोस्, उहाँबाट निवेदन आएको, यो आएको, सम्बन्धित टाइममा पनि निवेदन आउँछ। राष्ट्र ब्याङ्कको पोलिसी अनुसार नेपालको तपाईँको ब्याङ्कको कुनै पनि 7 दिन 8 दिन 10 दिन 15 दिन पो हुन्छ पैसा रिफन्ड गर्न मिल्ने। अब 2 वर्षसम्म राखेर मजाले ब्याङ्कले तपाईँको खाइरहेछ, चलाइरहेछ। राष्ट्र ब्याङ्कले हामी चलाउँछौँ, यसो गर्छौँ, यसलाई यसो गर भन्दै। मेरो कल डिटेल हेर्नुहोस्, उहाँहरूको कल डिटेल हेर्नुहोस्। ल, उहाँहरूका हिडन नम्बरहरू हेर्नुहोस्, अरू अन्य नम्बरहरू चलाउनेहरू, उहाँहरूका वाट्सएप सबै गरौँ न, चेक गरौँ न, अनि थाहा भइहाल्छ नि कसले कति गर्दो रहेछ। ल, मेरो इन्कम त, म बिजनेस गर्ने मान्छे, मेरो इन्कम त हरेक छ नि। उहाँहरूको हेर्नु न इन्कम, अहिलेसम्मको उहाँहरूले कमाएको, उहाँको प्रगति, उहाँहरूको फ्यामिली परिवार सबै हेर्नु न। मेरो हेर्ने दायित्व उहाँहरूलाई हुने, मैले चाहिँ नहुने। म नागरिक होइन र, मेरो पैसाबाट उहाँहरूलाई घात छैन। ल भन्नुहोस् त, एउटा बोलेन, कोही छैन, केही छैन भनेर मान्छेको पछि खेदा छ, मारिदिए भइहाल्थ्यो नि। त्यही भएर मर्न मन लाग्यो क्या हजुरको मलाई। अनि मर्नुभन्दा अगाडि त भन्नु पऱ्यो, पैसा खाऊ मैले, तिमीहरू राख भनेको। साँच्चीकै ढाँटे होइन मैले। अब यो मरेर फेरि तपाईँहरूलाई उहाँहरूलाई बिगार्ने नियत होइन क्या। यसो गर्यो, यो मरि पो हाल्छ कि भनेर। अब के गर्ने त, विकल्प के त, एक दिन त मर्ने हो। मैले भोग्ने चाहिँ सुख पनि भोगेँ, दुःख पनि भोगेँ। दुःख भोगेर सुख भोगे बेला यसरी इल्जाम लगाएर मान्छेलाई यसरी हुने नहुने ब्लेम लगाइसकेपछि, हुने नहुने फसाउने नियत राखेपछि के गर्ने, बाँच्नु अर्थ छ। त्यो कारणले मैले यो अन्यथा सबै कुराहरू यो एकदम भरमा भएको हेर्नुहोस् होइन। अब भइसकेपछि सम्पत्ति शुद्धिकरण विभाग 2078 चैत 20 गते अनुसन्धान गर्ने कुरामा नभेटेपछि 2टा एकाउन्ट, यो पैसा दे, बिचारालाई गाह्रो भयो। एउटा व्यक्तिको पछि यसरी नलाग्नुहोस्। यत्रा इन्स्टिट्युसन, यत्रा ब्याङ्कहरू छन्, वित्तीय निकाय छन्, कर्पोरेट हाउस छन्, प्लान्ट छन्, तिनीहरूको पछि लाग्नुहोस्, खोजीबिनी गर्नुहोस्। यत्रा माटहरू छन्, पसल छन्, सुपर, यिनीहरूको गरौँ न भनेर होला के होला भगवान् जाने है। उहाँले पठाउनु भयो, यो खाता रोकेर कारोबारहरू गर्न देऊ। बाँकी अनुसन्धान गर्दैछु भने त्यो पत्रमै लेखाएको छ। हेर्नुहोस्, उहाँहरूको गल्ती के छ, केही छ त, छैन नि त। अनुसन्धान गर्ने निकायले, कारबाही गर्ने निकायले यो कारोबारमा केही छैन खोल्दै भन्दाखेरि अब होइन, हामीले त यो हाम्रो नियम छ, छुट्टै नियम के चाहिँ भयो ल भन्नुहोस् त। मलाई लगाउनु पर्ने, मेरो खाताहरू रोक्नुपर्ने, मलाई ब्ल्याकलिस्ट गर्नुपर्ने, देशमै मर भन्नुपर्ने स्थिति ल्याउनु पर्ने। उहाँहरूको के चाहिँ मैले गरेको छु, बिगारेको छु त? कि त काम नगर, त पैसा नल्या भन्नु पऱ्यो विदेशबाट? हामी जस्ता युवा व्यवसायलाई नगर भन्नु पऱ्यो? यही कारण हो हजुर, अहिले यो देशमा यो क्राइसिस भएको, विदेशबाट तपाईँको रेमिटान्स नआएको, ब्याङ्किङ ट्रान्जेक्सन नभएको, इलिगल वेबाट 2 नम्बरबाट अरू देशमा पैसा मुभ भएको यही कारण हो। यिनीहरूको कारण यस्तो त्यो कर्मचारीहरू हुन्छन् नि, अलिकति लङ भिजन हुनु पऱ्यो नि कर्मचारीसँग। कुरा गरौँ उहाँहरूसँग, म फेस टु फेस कुरा गरेको 1 घन्टा 5 मिनट म एकदम रेगुलर रूपमा बोलेको, उहाँहरूसँग मिटिङ गरेँ 3 चोटि, सुनवाई छैन। अनि बेकारमा बिना खानु नपिनुको अर्थमन्त्रीले यदि खाने भए, अर्थ सचिवदेखि अन्य निकायले खाने भए किन 4 करोडको पछि लाग्नुहुन्थ्यो, 12-14 करोडको पछि किन लाग्नुहुन्थ्यो? ल भन्नुहोस् त। अरबौँको हुन्छ होला चलखेल, ब्याङ्कदेखि इन्स्टिट्युसनदेखि यिनीहरूको आफ्नै भित्रभित्र कति हुन्छ चलखेल। एउटा सामान्य मान्छेलाई अब यो हेर्नुहोस् त, देख्नु भएन यो हालतमा 2 वर्षदेखि। अब मेरो त्यो घाटा त भयो, यहाँ उहाँहरूले रिकभर गर्न सक्नुहुन्छ त? ल कसैले सक्छ त? 12 करोडको ब्याज कति भयो ल भनिबक्छ त? त्यो त ब्याङ्कसँग, व्यक्तिको 2 देखि 2.5 करोड व्यक्तिको पैसा लिएको छु मैले। अनि 12 करोडको ब्याज त अहिले म यहाँ बसिरहेको छु, बोलिरहेको छु, मेरो पैसा ब्याज कटिरहेको छ, ब्याङ्कले छोड्छ। कतिसम्म दुःख ल भनिबक्छ? मलाई कारोबार गर्न देऊ न, हे प्रभु, म खुट्टा धुन्छु, दिनकै आउँछु, मेरो कानसम्म उठबस गरेर टोइलेटमा थुनेर राख भन्दाखेरि पनि साँच्चै एउटा मानवता हुँदैन। अनि मान्छे के गर्छ, भएको गाडी बेच्यो, तपाईँको भएको स्कुटर बेच्यो, भएका स्टाफहरू घटायो, भएका स्टाफलाई स्यालेरी दिन सके छैन, पैसा लिएका मान्छे तपाईँको घरमा आएर दिनकै तपाईँको बिहानै घन्टी बजाउँछन्, घन्टीको बत्ती निकालिदियो, लाइट तपाईँको मैले आफै बाहिरबाट तालचाल लगाइदिएको छ आफ्नै घरमा। ल भन्नुहोस् त, ब्याङ्कमा तपाईँको त्यो लोन त मैले बनाएको होइन होला नि त। मेरो पैसाको यदि स्रोत खोज्नु थियो भने त उहाँहरूले यो मान्छे के कसो हो, कसरी ल्यायो भने मलाई पो फोन हान्ने हो त। न्युजमा पत्रिकामा तपाईँहरूलाई दिएर हुन्छ त, म जानुपर्ने ठाउँमा होइन र? ल तपाईँहरू इक्जाम्पल एकछिनलाई सोचौँ कि हजुरहरू कुनै निकायको सम्बन्धित मान्छे हुनुभयो, अनि म सम्बन्धित मान्छे कहाँ गएर नगएर कहाँ जाने, सम्बन्धित विभागमा नगएर कहाँ जाने, यो बाहिर घुम्ने हिँड्ने। अब गएपछि न्याय छैन। अब भोलि यति गरेका विषयमा मलाई फेरि अर्को इल्जाम लगाएर फसाउन पनि सक्छन्। यो फसाउनु, इल्जाम लगाउनु भनेको उहाँहरूलाई उन्मुक्ति होइन। म मरे उन्मुक्ति हुन्छ भने आफ्नै कुरा, नभए भने गाह्रो छ। अब त्यसपछि गइसकेपछि अब हेर्नुहोस् है, अब राष्ट्रले कुनै पनि काम मलाई फसाउन नसके अब त भएन नि त। अन्तबाट पनि लेटर आइगयो, सबै ठाउँबाट आयो, स्पष्टीकरण जवाब पनि आइसक्यो। आइसकेपछि अब के भयो उहाँहरूलाई, अब यसलाई नसकिने भयो, यो मान्छे त सबै बुझिया रहेछ, औलाद रहेछ भन्ने भयो क्या। मान्छे नै होइन, सबै थाहा रहेछ त यसलाई भन्ने हो। थाहा पनि छ, नभएको कुरा पनि होइन, थाहा भएर कारोबार नि त। मसँग मैले बिगारेको कोही मान्छे, कोही व्यक्ति ल्याउनु त ल यहाँ सहरमा बजारमा कुनै थिएँ, म एकै हो। मेरो 7वटा 8वटा अन्य गरेर संस्था 12-13वटा संस्था छ। अब हुँदा अरू पनि उहाँले बन्द गरिदिनु भएको छ क्या। न मलाई कहीँबाट सूचना छ, यो निकास दिनु पर्यो नि त, यसको निकास त
कि पैसा दिनु तेरो यो गरेर खाइ हुनु पर्यो अनि बाहिर पाउने अर्काको भोकै बाहिर पाउने यिनलाई अनुमति दिने अब भइसकेपछि यो गरे बेकारमा फसाउने अर्कालाई चरित्र हत्या गर्ने यो काम राम्रो होइन कसैको होइन जसले गरे पनि सहयोग गर्ने राम्रो सोच्ने पोजिटिभ सोच्ने हामी सबैको लागि गर्ने हो मसँग भयो भने त मेरो कामले त अरू पनि धेरै राम्रो हुन्छ नि होइन र उहाँहरूले सोच्नु पर्ने त्यत्रो पढे लेखेको मान्छे डक्टर हुनुहुन्छ त्यहाँ राष्ट्र ब्याङ्कमा 2-4 चोटि नियुक्ति खाएको मान्छे अहिले गभर्नर साहब हुनुहुन्छ उहाँहरू फेरि नियुक्ति खानुहुन्छ अन्य निकायमा भोलि त्यहाँबाट रिटायर भएपछि उहाँहरू जहिले सिनियर जहिले पढे लेखेको अरू सामान्य मान्छे कहिले माथि जान नपाउने अब भइसकेपछि हेर्नुहोस् अन्तमा मेरो अब भन्ने कुरामा सबै सिद्धिसक्यो यति नै हो हेर्नुहोस् दुखेसो आफूलाई पीडा लागेर मैले भनेको अब विगत 2 वर्षदेखि मेरो आर्थिक कारोबार त त्यतिकै धराशायी भइहाल्यो होइन एक कर्मचारीको तिर्नै सकेका छैन भइसकेपछि अब मेरो सम्पूर्ण चल अचल सम्पत्ति बेचबिखन गरेर कारोबारलाई निरन्तर दिएको सबै थाहै छ उहाँहरूलाई पनि थाहा छ हजुरहरूले पनि डकुमेन्ट पाउनु भयो होला पाएन भने पनि लिन सक्नुहुन्छ मै पनि दिने भएँ अब मैले आफूले चढ्दै आएको गाडी समेत बेसी अघि नै जाहेर गरिसकेँ अब साथीभाइ विभिन्न वित्तीय संस्थाबाट ऋण लिएको त्यो पनि मैले लास्टै गाह्रो भएको छ देखिसक्नुभयो होइन देशमा केही गरौँ भन्ने युवालाई यसरी गरेपछि यसरी पर्दापेटी दुःख पीडा कति भयो म राति गाडी चढिरहेको छ तपाईँको करोडको म रुन्थेँ गाडीमा हेर्नुहोस् के भएको त पीडा यो के हो त विकल्प क्या बिना कारण बिना कसुर मान्छेलाई अनि गर्ने के मेरो फोनमा मलाई मेरो पैसा तिर्नु छ धम्काएका कति रेकर्डहरू छन् मलाई थाहा छ तर मान्छेलाई बिगार्नु भएन किनभने मैले गर्दा उहाँहरूको व्यवहार बिगारेँ मलाई के हजुर राजा भन्छ हजुर पृथ्वी शाह भन्छ भन्दैन नि मैले व्यवहार यसरी गरी त्यहाँ 2-4 जना 3-4 जना मान्छेलाई म घरमा जान्छु नि अब म मार्दिनँ आफू मर्छु बरु मार्दिनँ उहाँहरूले मेरो पैसा क्षतिपूर्ति भर्न सक्नुहुन्न नि त अनि भन्नुभएको छ इल्जाम उहाँबाट रिक्वेस्ट गरेर तैँले स्क्यामिङ गरेर फ्रड गरेर यो गरेर उहाँको निवेदन परेको छ निवेदन परेको छ भने त म नेपालीको नाताले म नेपालीलाई सहयोग गर्ने कि म नेपालीलाई फसाउनतिर लागेँ उहाँहरूले ममा चाहिएको पैसा त होइन होला त त्यो मैले एउटा घर किन्दै गर्दाखेरि के भन्छ मालपोत तिर्छु कर तिर्छु राजस्व बुझाउँछु सारा बुझाउँछु नि त्यो देशलाई जाने कुरा हो त्यो होइन र अनि एउटा नियतता कुनै पनि नागरिकलाई कुनै पनि व्यक्तिलाई तपाईँको के भन्छ इल्जाम लगाएर त्यत्तिकै चरित्र हत्या गर्नु राम्रो भएन अब भइसकेपछि के रह्यो भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कको जस्तै बनाए यो पनि आर्थिक अब कसरी हुन्छ विकास त हुँदैन आर्थिक विकास त अब त्यो भइसकेपछि यो सिलसिला राष्ट्र ब्याङ्कको अधिकारीहरूले पैसा दिएर काम गरिदिन्छु जस्तै बिचमा अब के भयो हेर्नुहोस् है म सिरियसली भन्छु म यो खास यो लेखेको छ यो जे छ पीडा जे छ भोगेको त्यही भन्ने होस् अब बिचमा गइयो राष्ट्र ब्याङ्कमा गइयो यो मान्छेसँग पैसा छ थाहा पनि भयो सबैलाई अनि बिचौलिया क्रिएट हुन लाग्यो क्या त्यहाँ राष्ट्र ब्याङ्कभित्रै अन्त छैन पठाइसकेर सम्बन्धित ठाउँबाट उहाँहरू पनि फुकिसक्नुभयो गइसक्नुभयो बाहिर बेलैमा गरे भए हुन्थ्यो बेलैमा गर्दा गर्दै मैले गल्ती गरे भए पो बिचौलियालाई दिने म त ए बाबा नियमसँग छु बकाइदा जेन्युनली आएको छ दिने चाहिँ किन के कारणले दिने दिनलाई फ्रीको पैसा हो लुटेको चोरेको धन हो र दिन पनि सकिन्छ नदिने पनि होइन तर मान्छेलाई खुसी बनाएर दिने खुसी बनाएर लिँदा पो धर्म हुन्छ होइन र हजुर बेकारमा जबरजस्ती गरेछ ब्ल्याकमेलिङ गरेछ हिजो राति मात्रै मलाई फोन गर्नुको साटो भाइ र मेरो आन्टीलाई फोन किन गरे कुनै पनि पत्रिका त्यसले राम्रो गर्यो त्यो उहाँलाई धन्यवाद छ आन्टीलाई उहाँ राति मेसेज गरेछ हेर्नुहोस् घरको मान्छे बिचरा कति बाबुआमा 80 वर्षमा के सोध्छ होला ल भन्नुहोस् त अनि भइसकेपछि अब राष्ट्रमा मान्छे क्रिएट गरे के भन्छन् कहिले 25% चाहियो भन्छन् कहिले 4 करोड चाहियो भन्छन् कहिले के भन्छन् अब पैसा त्यही छ त्यहीबाट निकालेर दिए पनि हुन्थ्यो नि दिने चाहिँ कसलाई लिने चाहिँ कसले लिने चाहिँ के प्रयोजन ल भन्नुहोस् त मागेको भरमा दिदिने अब त्यसै सक्यो उसै सक्यो दिने चाहिँ किन अनि भनेर मैले लास्टमा चाहिँ हरेक निकायमा बिन्ती त गर्नु पर्यो म अरू पनि निकाय छ जानेहरू हेर्नुहोस् किनभने 2-4 जना मान्छेहरू छन् त्यो मान्छेलाई जबसम्म मेरो केस नर्मल्ली भएर मेरो पैसा पाएँ नभए भने कि म सकेँ हेर्नुहोस् मर्नु त पर्यो मलाई आउँछ क्या विचलन कि म अब केही छैन छ चाहिँ के भन्नु गर्नै पाइँदैन भएका जति कम्पनीसम्मै ब्ल्याकलिस्ट भएको जति लोन तिर्न पाएन घरमै आउँछन् केटाहरू अफिसमा आउँछन् तँलाई मार्छु तँलाई काट्छु भन्छन् अब यहाँ रेकर्ड गरौँ भने आफूलाई अप्ठ्यारो पैसा ब्याज किन लिइस् भन्लान् होइन छ त समस्या हेर्नुहोस् म अहिले यहाँ बोलाइदिन्छु चाहियो भने मान्छेहरू सम्बन्धित ठाउँमै बोलाइदिन्छु त्यो त मैले बनाएको मैले मेरो एकाउन्टमै देखिन्छ लिइदिएको पैसा हेर्नुहोस् मैले झुट बोले त हुँदैन त त्यहाँ 2 महिना लेखेको छ 2 वर्षदेखि म यसरी पीडित भइरहेको छु 2 महिना लेखेँ अब भइसकेपछि अब मैले दिने पैसा दिनँ मैले कैफियत गरेर कुनै नराम्रो गरेर कुनै क्रिमिनल एक्टिभिटिज गरेर कुनै ड्रग एब्युज गरेर कुनै ह्युमन ट्राफिकिङ गरेर नेपालको पैसा इलिगल वेबाट लिएर ट्याक्स तपाईँ नेपालको पैसा लिगल बनाएर ट्याक्स त्यसरी ट्याक्स हेभनबाट ल्याएर गरेको पनि ल इट्स ओके मेरो पैसै चाहिँदैन हेर्नुहोस् सम्बन्धित व्यक्तिले सम्बन्धित कम्पनी थ्रोबाट हाल्न लगाएको पैसा त्यो पनि 10-12 करोड लामो 3 वर्षको ट्रान्जेक्सनको पिरियड देखाएर 40 करोड लेखेर भएको जति एकाउन्टको सबै देखाइदिएर मान्छेलाई भ्रमात्मक रूपमा यसरी भ्रम पैदा गरेर मलाई त अब नचिन्ने मान्छेले पनि यो त फटा रहेछ भन्दैनन् भोलि पछि गएर तर तथ्य त यो हो नि त मान्छेसँग त बुझ्नु पर्यो नि त अनि कमिसन माग्दैमा कमिसन दिने म किन दिने दिन त मेरो आवश्यकता छैन नि त
अनि बिचौलिया खेलेर 25%, 25% यहाँ हो कुन काममा 25% पाइन्छ भनेपछि त यो सामान्य यही छ, यहाँ यो बेचेर 25% कमाइ हुन्छ। कमाइ हुने भए तपाईँ हामी किन यहाँ बस्नुहुन्थ्यो, किन उहाँ ठुल्ठुला घर काठमाडौँ आफ्नो हुन्थ्यो होला ल भनिबस्छ त। मैले अहिलेसम्म कारोबार गर्ने 25% मैले कमाएको थियो भने काठमाडौँमा 10-20वटा घर हुन्थ्यो होला ल। एउटा सामान्य मैले भने नि अघि 100, 1000, 2000 गर्दै म चुरोट छैन, रक्सी छैन, अब भन्नुपर्ने आफ्नो प्राइभेट कुरा है। अहिलेसम्म कुनै पनि क्यासिनोमा गएर खेलेको कुनै पनि जुवा तास खेल्नै आउँदैन, चुरोट खान आउँदैन, रक्सी, त्यसै पैसा भयो नि। उहाँहरू एक दिनमा कमाउनुहुन्छ, भोलिपल्ट फाल्नुहुन्छ, उहाँहरूसँग भएन। अब मेरो के कारण त, गल्ती त मेरो होइन नि त हजुर, हो कि? अब मैले मेरो कमाएको पैसा उहाँहरूले 25% चाहियो अरे, त्यस्तो पनि हुन्छ त? मानवता भन्ने हुँदैन, धर्म कर्म हुँदैन एउटा? आमा बाउले त हामी सबैलाई जन्म दियो नि हजुर, खुसीले दिनु खुसीले लिनु भनेको छ क्या। अब यसरी मलाई पीडित बनायो। अब यो कारणले मैले तपाईँहरूलाई यो न्युज आएको थिएन भने म आउने पनि थिएन। न्युजले एउटा सकारात्मक ऊर्जा थप्यो, हजुरहरूले सपोर्ट गर्नुभयो, सबैले सपोर्ट गर्यो होइन। अनि मैले लास्टमा के भने यो यसो मलाई थाहा थिएन यो न्युजमा आउला, यो होला, किनभने व्यक्ति मेरो हो, सम्पत्ति मेरो हो। यसमा इभन 2 रुपियाँ 2 पैसा काहीँ पनि मन्त्री कोही पनि ब्युरोक्रेटलाई लिएको दिएको देखाउनुहोस्, मलाई पैसै चाहिँदैन, मलाई मारे नि हुन्छ ल, म त्यतिसम्म ग्यारेन्टी गर्छु। इभन यो पैसामा कुनै पनि नेपालको पैसा इलिगल भएर लिगल भएर आएको छ भने त्यो पनि म जवाफ दिन्छु ल। कोही कन्फिडेन्टली भन्छ म यहीँ छु ल, म मर्छु होला बरु आत्महत्या गरेर हेर्नुहोस्, मैले किनभने मैले दुःख गरे, कर्म गरे, जिरो लेभलबाट आएको मान्छे अहिले आएर म कुनै तपाईँको के भन्छ कुनै ठुलो ब्याङ्कर पनि होइन, तपाईँ कुनैको नेपाल सरकारको पैसा 1 रुपियाँ पनि युज गरेको छ भने मैले पनि व्यक्तिगत रूपमा ल भन्नुहोस्। अनि अहिले यिनी उहाँहरूलाई पैसा चाहिने 25% त्यसमा मैले दिने चाहिँ किन? म कुनै ब्याङ्क खोलेर ग्लोबलदेखि लिएर प्रभुदेखि तपाईँको ठुल्ठुला ब्याङ्क खोलेको कुमारी ब्याङ्कको ओनर त होइन नि, सिइओ होइन, कुनै डिरेक्टर होइन, कुनै तपाईँको संस्थापक होइन नि त। आएर मलाई एउटा व्यक्तिले गर्दै गर्दा म जस्ता हजारौँ व्यक्तिलाई मैले माथि बढाइरहेको छु भने मलाई किन यसो गरे? मेरो क्वेसन दुःख त्यति मात्रै हो हेर्नुहोस्। अनि त्यो भन्दै गर्दाखेरि अनि मान्छेलाई एउटा सहयोगको रूपमा गरेको भावनालाई नकारात्मक रूपमा लिएर मैले भने मन्त्री त सबैको मन्त्री हो नि, होइन हजुर, भोलि अर्को आउँछ। यो केस भनेको अहिले होइन, 2 वर्ष अगाडि को मन्त्री थियो, को सचिव थिए, त्यतिखेर पठाएको छ मलाई कि यो पैसा नरोक्नु, के भन्छ कार्यार्थ पठाइएको छ भने त्यतिखेरको बालवाला मन्त्री प्रधानमन्त्री अन्तर्गत मन्त्री हुँदाखेरि त्यहाँको सचिवले लेखेर पठाउनु भएको छ, त्यो चाहिँ होइन र? अनि अहिले आएर यो नयाँ मन्त्री आयो, यो आयो भने बिचरा मेरो कारणले एउटा मन्त्रीलाई फसाउनु राम्रो हो? मलाई फसाउनुहोस्, मलाई मार्नुहोस् न बरु कारबाही छ, मेरो कारणले कोही फस्नु भएन मर्नु, मेरो त्यति बिन्ती हो। मैले खुसीले दिन चाहे भने दिन्छु, तर यसरी मान्छेलाई भिक्टिमाइज गरेर बाटोमा ढुकेर राष्ट्र ब्याङ्कको गेटमा ढुकेर 25% चाहियो, 30% चाहियो, तेरो पैसा यो एकाउन्टमा यति छ, यो एकाउन्टमा यति छ, त्यसलाई सिआइबीमा पठाउँछु, तेरो कारणले गर्दा यो भन्ने नैतिकता होइन नि त। अनि मान्छेले के गर्छ ल भनिबस्छ, अनि नरोएर नमरेर म बाँच्नु चाहिँ किन हो, सबै गरिसँगै सुख दुःख भोगिसकेँ, म हिजै अस्ति मरे भए न केही हुन्थ्यो। अब यो ब्याङ्क र त्यहाँका कर्मचारी मिलेर आफ्नो इन्कम जेनेरेट गरेर प्रोफिटमा ब्यालेन्स सिट राखेर थोरै खाममा इन्भल्भमा हालेर दिएर खुसी पार्ने नियत यति हो। अझै पनि उहाँहरूले राम्रो तरिकाले दिनुभयो, मेरो आफ्नो आय व्यय देखाएर यो यसो रहेछ, पीडित रहेछ सोच्नुभयो भने उहाँलाई धर्म लाग्छ, मैले नराम्रो भने होइन भने त्यहाँका 2-4 जना मान्छे छन्, मलाई केही छैन हेर्छु मर्नु। हिजो अस्ति मर्यो भनेर छोडेको मान्छे त बाँचेर यो गति भयो, गाउँमा हजुरको म असममा जन्मे, अब अहिले आएर म मर्दा नि हुन्छ त भनेको मतलब। अब मैले उहाँहरूलाई त म घरमै जान्छु, अब म के बिगार्नु, 3-4 जनाले किन बिगार्नु? त्यो त राष्ट्र ब्याङ्क संस्था हो, संस्था बिगार्नु भनेको अहिलेको क्राइसिस आउनु अवस्था हो हेर्नुहोस्। आउन कुरा गरौँ, विगतका अर्थ सचिव, अर्थमन्त्री, विगतका तपाईँको गभर्नरहरूसँग कुरा गरौँ न, मैले ल्याइदिन्छु, मैले त्यो पनि भने पैसा ल्याउँ, नेपालमा इन्कम जेनेरेट गरौँ, नेपालमै गरौँ प्लान। अनि उहाँहरूलाई के दुःख? अनि ब्याङ्कलाई गाह्रो हुने हो र? ब्याङ्कमा बस्ने पैसा हो नि त, त्यो त होइन र हजुर? अनि ब्याङ्कले आएर इल्जाम लगाउँदै हरेक कुरा उहाँबाट माग्छ क्या। मेरो कस्टमर, मेरो उहाँको कम्पनी एजेन्सी भनेको त मेरो ओनर हो नि त, मेरो राइट हो नि त, मेरो प्रोपर्टी हो। तिनीहरूसँग आफै डाइलेक्ट गर्छ, आफै बात गर्छ क्या, त यो ठाउँमा गएर के साल त्यसलाई यसो गर, तेरो पैसा रिफन्ड आउँछ, हामी दिलाइदिन्छु भन्छ। उहाँहरूको नैतिकताको कुरा हो त्यो। एउटा म जस्तो मान्छेले यसो गर्नु भनेको, यसमा फेरि अर्को कुरा, कुनै पनि पार्टीगत, कुनै पनि संस्थागत कसैको लेनदेन, कसैको पैसा होइन। इभन म अहिले पनि भन्दैछु, मेरो आफ्नो पैसा, मेरो आफ्नो कम्पनीको इन्कम, काम गर्ने पैसा, व्यावसायिक प्रयोजनको पैसा, कुनै रियल इस्टेटमा लगानी गर्ने, कुनै सामान प्रयोजन किन्ने पैसा, कुनै होलिडे, मैले अघि भने होलिडे मान्छे घुमाउँछु भनेर केही पैसा एडभान्स बेसमा, केही पैसा पुरानो पैसा लिनलाई लिएको पैसा। कोभिडको पिरियडमा गाह्रो भयो, यस्तो क्राइसिस आउँछ भनेर मैले कोभिड हुनुभन्दा स्टार्टिङमै थाहा पाएको ल। अझै के क्राइसिस आउँछ हेर्नु होला। अनि यसो तालले हुन्छ। इभन उहाँको संस्था शुद्ध क्लिन भनिसक्यो, अझ जानी यसलाई कसरी फसाउनुहुन्छ, भोलिबाट अब यसले यसो गर्यो, यसलाई कसरी हुन्छ फसाउँ भनेर लाग्नुहुन्छ, त्यो मलाई थाहा छ। तर त्यो गर्नु भनेको उहाँहरूलाई दशा लाग्नु हो। म व्यक्तिको पछि किन लाग्नु, संस्था चाहिँ अघि भने नि मैले। त्यो कारणले यो काम राम्रो भएन हजुर। कुनै पनि मन्त्रीलाई, कुनै पनि व्यक्तिलाई जोडेर हाम्रो संस्था, हाम्रो देश, हामी मान्छेलाई नराम्रो बनाउनु हेर्नुहोस्।
अब यसैको मैले भने नि त्यो जमाना त्यो मन्त्रीको पालादेखिको काम अहिले आएर एउटा सामान्य सहयोग गरेको भरमा कसैलाई गर्नु त राम्रो भएन नि। म भन्छु नि मेरो हो क्या, मै हो त। अनि ल्याउनु पर्ने त 40 अरब ल्याउँथ्यो होला नि मन्त्रीज्यूले, अरूले ल्याउने बेला भनिबक्छ त। त्यस्तो पनि हुन्छ एउटा अनैतिक काम। यो कुराकानी हेर्नुहोस् होइन, अब तपाईँहरूले मलाई सहयोग गर्नुभयो, सहयोगको भावनालाई आउनुभयो, सबैले सहयोग गर्नुपर्ने हो। त्यत्रो पढा सरल हुनुहुन्छ त्यहाँ पनि, सबैलाई म धन्यवाद दिन्छु। जे गर्नुभयो मलाई चेतना सिकाउनु भयो क्या। मैले धेरै पाठ सिकेँ। मलाई यस्तो यो इल्जाम सिल्जाम यस्तो समस्या कहिल्यै परेको थिएन। हेर्नुहोस् विगत 3 वर्ष भयो यति दर्दनाक अवस्था छ, यति दयनीय अवस्था छ। अन्य कारण पनि छ क्या, मेरो व्यक्तिगत कारणले पनि म दयनीय अवस्था छु। त्यही माथि चोट थपिदियो क्या। अनि मान्छे के गर्ने होला। यही कारणले सहयोग गरिदिनु भयो, सहयोगको भावनाले आउनुभयो। अन्य केही कसै छ भने हजुरहरूले एनी टाइम मेरो नम्बर छ। अहिलेसम्म एकछिन स्विच अफ भएन, अफिस त्यहीँ छ। मैले 2-4 ठमेलको अफिस पनि बन्द गरेँ। हेर्नुहोस् अन्तको अफिस पनि बन्द गरेँ। 4वटा गोदाम छ तपाईँको मेरो त्यहाँ, एउटा गौरीघाटको भित्रतिर छ, यो टाइल सम्बन्धी यस्तै हो, सबै मेरो हो। बर्मोडा भन्ने एउटा कम्पनी हो, सबै नेपालमा मैले आउने हो। मेरोबाट यहाँ सब एजेन्टलाई काठमाडौँभरिमा नेपालभरिमा जान्छ। उहाँहरूले मसँग सोध्ने हो, सोध्नु भएन। उहाँहरूको पनि के हो कमजोरी, के युग हो भगवान् जाने। यसमा गल्ती छ, कुनै कुरा त्यस्तो छ भने मलाई बोलाउनु होला, म एनी टाइम आइदिन्छु। भन्नु होला, बाटोमा भेट्दाखेरि पनि भन्नु होला। आज छ भोलि नहुन पनि सक्छ जिन्दगी। यति राम्रो भेट भयो। मसँग त यस्तो चिन्जानै थिएन। हेर्नुहोस् अफिसमा छन् भाइ भतिजाहरू सोध्नुहोस् क्या, कसैलाई अहिलेसम्म मसँग बस्ने पछि बस्ने काम गर्ने भर्खरका केटाहरू छन्, +2 ब्याचलर पनि सबैलाई मैले खुसी पारेर राखेको छु। लास्टमा मैले जो मान्छे के भन्थे उसैलाई हुँदो रहेछ अनेक क्या। अब मैले जति भने पनि मलाई पीडा छ, म जानुपर्ने ठाउँमा लेखिदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यही हो हजुर मेरो कुरा। अन्तिममा है राखिहालेँ। तपाईँहरू केही अब त्यस्तो छ भने म प्रति कुनै गुनासो छ, चासो छ, अब यस्तो हुन्छ हेर्नुहोस्। अब मैले अब त्यहाँ कस्तो छ भने म क्लियरली भनिदिन्छु, यसमा मेरो कुनै लुकाउने कुरा पनि छैन। जे मनमा छ मुखमा आउने हो। इभन अहिले कतिसम्म विकास भएको छ भने हजुरलाई बताएँ, मैले गल्ती गरेँ भने मेसिन ल्याएर चेक गरेँ, मैले सही गरेँ कि गल्ती गरेँ त्यसले छुट्याउँछ। हेर्नुहोस् त्यो पनि साधन छ। इभन उहाँलाई चाहियो भने त्यो मेसिन पनि मैले ल्याइदिन्छु ल, बाहिरबाट मगाएर। मैले कन्फिडेन्टली भने म भाग्ने मर्ने मार्ने भन्दा पनि आफ्नो पीडाले गर्ने कुरा हो। अब भित्र म तपाईँलाई भन्दैछु, ठ्याक्कै कसरी भन्दैछु भने विगत लामो वर्षदेखि म सहित अन्य मान्छे पनि पीडामा छन्, थिए। तपाईँहरूलाई थाहा छ। एउटा अनुसन्धानको सिलसिलामा त्यो चाहिँ तपाईँहरूको काम हो, अन्य निकायको काम हो। विगत लामो समयदेखि कसैको अरबौँ रोक्यो भन्थे, 7-10 अरब रोकियो भन्थे, कसैको 10 करोड 20 करोड रोकियो भन्थे, कसैको 10 अरब भन्थे, कसैको 25-26 अरब भन्थे। त्यो कसरी भयो होला त्यसको पाटो हेरौँ। त्यो पाटो हेर्दै गर्दा ती मान्छेहरू, तीसँग सम्बन्धित जोडिएका मान्छेहरू मेरो नजिक आए। राष्ट्र ब्याङ्क भित्रै, यो भित्रैबाट चलखेल हुन्छ। भित्र जबसम्म पैसा बुझ्दैनन् बुझाउँदैनन् त्यहाँ पाउँदैनन्। त्यो सिनियर मान्छेले पाउने कुरा उनीहरूले हिडन तरिकाले पाउँछन्। किनभने सिनियर त सिनियर हुन्छ नि, उसलाई भोलि के आश हुन्छ, भोलि काहीँ नियुक्ति खानुपर्छ, अर्को सरकार, उनीहरू त सरकार चाकरी गर्ने हो नि त नेताको। नेताको चाकरी गरेर उनीहरू त भोलि काहीँ नियुक्ति खानु छ। फेरि खाइसकेपछि उनीहरू त आफै लेनदेन गर्दैनन् नि। त्यहाँ एउटा सञ्जाल छ। हेर्नुहोस् राष्ट्र ब्याङ्क भनेको स्वायत्त निकाय, तर स्वायत्त भन्ने हो त्यहाँ केही सञ्जाल छ। सञ्जाल र माफियाबाट जबसम्म यो कुनै पनि कारोबारको केस जाँदैन तबसम्म व्यक्ति पीडित भइरहन्छ। म जस्ता हजारौँ छन् पीडित, म पनि त्यही पीडा भएको। हेर्नुहोस् भएकै त्यही हो, बोल्नुपर्ने बाध्यता भयो। कसैले 7 अरब ल्याउँदै गर्दा कति खुवायो होला ल भन्नुहोस् त। त्यसै हुन्छ। हिजो स्टे अर्डर अदालतले दिने, आज निकाल्ने, भोलिपल्ट त्यो खाता रोक्नुको कारण के त राष्ट्र ब्याङ्क। मेरो त्यस्तो पैसा पनि होइन बाबा, मेरो त्यस्तो छुट्याइदियो भन्दा पनि अहिले आएर यिनीहरू मलाई अनेक जालजेल गरेर म एउटा व्यक्तिगत रूपमा काम गर्ने मान्छेले यस्तो इल्जाम लगाउन मिल्छ? त्यसरी खान्छ। त्यहाँ सञ्जालै छ। त्यो त तपाईँहरूले अनुसन्धानको सिलसिलामा पत्ता लगाउनुहोस् न, मैले भनिदिन्छु। अब उहाँहरूलाई यो सार्वजनिक रूपमा बेइज्जत गर्दाखेरि उहाँ भोलिबाट त्यहाँ जागिरी खाने बन्द होला। फेरि मैले गर्दा उहाँको परिवार बच्चा बच्ची सबैलाई पीडा हुन्छ। हेर्नुहोस् मलाई नि पाप लाग्छ भएको कुरा क्या। मैले पाप गर्नु चाहिँ मलाई जति गरे पाप गरेँ। भगवान् एक उपरवाला त होला नि त। हामी त धर्ममा आस्थावान हो नि त। केही न केही धर्म, कोही क्रिस्चियन मान्छ, कोही बुद्धिस्ट मान्छ, कोही केही मान्छ। कसै न कसैलाई फसाएर तपाईँको कसै न कसैको बाल बच्चा परिवारलाई त दुःख हुन्छ नि हजुर। त्यो मलाई गर्नु छैन। चाहियो भने तपाईँहरू आफै पत्ता लगाउन सक्नुहुन्छ। छ पनि त्यहाँ सञ्जाल, त्यो मैले चाहिँ भनिदिन सक्छु, दिन सक्छु। त्यस्तो अवस्था पर्यो भने मलाई है पारिसक्यो अब क्या। तपाईको खाता फुका गर्न कति मागे थियो? राष्ट्र ब्याङ्कले कति मागे? मैले अघि पनि हजुरलाई जाहेर गरेँ। टोटल पैसामा 25% दिनुपर्छ भन्ने कुरा मलाई आएको थियो। अनि बार्गेनिङको सिलसिलामा म त सक्दिनँ। मलाई बार्गेनिङ गरेर पनि अर्थ छैन, पैसा दिएर नि अर्थ छैन। मेरो अब त्यहाँ 25% कुन काममा कमाइ हुन्छ र मैले दिने।
मैले भोलि काम गर्नलाई पनि अब त तिनीहरूले त मलाई नदिने भयो 25% नदिएसम्म। त्यही कारणले त अहिलेसम्म मेरो सबै चौपट भयो। अब 25% थोरै पैसा हो, नट अ जोक भनिबक्छ न। 1 लाखमा 25,000 रुपियाँ मलाई जाने, अनि 1 करोडमा 25 लाख रुपियाँ गयो। त्यस्तो गरेर अनेक मान्छेको त्यसो गऱ्यो भने त कति कमाउनु त केही गाह्रो रहन्छ, एकैछिनमा हुँदो रहेछ त हजुर उहाँहरूलाई क्या। त्यही भएर त उहाँहरूको मेरो खोज्नुभन्दा उहाँहरूको खोजौँ भन्नु कारण थियो नि त। यहीँ जो 20 वर्ष भएको छैन 30 वर्षमा रिटायर लाइफ हुन्छ, 20 वर्ष भएको छैन 16 वर्ष भएको छैन, मान्छेहरूको 2-3वटा घर, छोराछोरी लन्डन, बेलायत, अमेरिका, तपाईँको यहाँ ठाउँ-ठाउँमा उहाँहरूको मात्रै हुनुपर्ने, हाम्रो चाहिँ हुन नहुने। हामी गरिब छैनौँ, गाउँमा कोही दुःखी छैनन्, हामीले त अरूको पनि गर्छौँ त। अनि उनीहरूको अनुसन्धान नहुने, मेरो चाहिँ हुने। म त व्यक्तिगत रूपमा नेपालको सरकारले नेपालको राइटले कमाउन दिएकै छ त, त्यही भएर कमाइरहेको छु। उहाँहरूलाई के को डा ईर्ष्या भन्नुहोस् त। 2-4जना गाउँघरका चिनेका मान्छे भयो, यो बिचरा भर्खर 35 वर्षको उमेरको यङ मान्छे करोडपति भइगयो, एकैचोटि यत्रो पैसा छ, हाम्रो चाहिँ छैन भनेर उहाँलाई डा भएको, जलन भएको। त्यही होइन हजुर, ल भन्नु न, केही हो त ल। पैसा चाहिँ के को लागि आएको अमेरिकाबाट? अमेरिकाको एउटा यो फाइनान्सियल यो एन्टी मनी लन्ड्रिङहरु निकायले पनि शंकास्पद छ उताबाट आएको पैसा भनेको छ। त्यो भनेको हो, अब त्यो विषयमा मैले अघि नै त्यो नै हो भने त अब अघि नै क्लियर गरेँ। अब यहाँ एलसी पनि खुल्दैन, त्यो को संवेदनशीलता पनि छैन। ओ राइट, दबाब दिएर सम्पत्ति सुरक्षित अनुसन्धानबाट क्लिन चिट दिनुभयो कि के हो त्यो? अब कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले, सही कुरा गर्नु। म त्यसको विषयमा भन्दैछु। नेपालमा ब्ल्याकलिस्ट हुने कारण के? मान्छेलाई भ्रम फराएर ब्ल्याकलिस्ट हुन्छ। कसैले 10-20 करोड रुपियाँ ल्याउँदैमा ब्ल्याकलिस्ट हुन्छ, अरूले ल्या छैन होला। एउटा इक्जाम्पल, पाकिस्तान के थियो? ब्ल्याकलिस्ट भएको छ। श्रीलङ्का के छ? ब्ल्याकलिस्ट भएको छ। इभन अरू देश। यो नेपालका कोही संस्थाका अमुक मान्छेले नेपाललाई धराशायी बनाउने, कुनै म्यानुपुलेट भएर हामी जस्ता मान्छेले काम गर्न नदिने प्रपञ्च हो। हेर्नुहोस्, ब्ल्याकलिस्ट हुन्छ किन चल भन। त्यहाँको कुनै पनि निकायले अनुसन्धानको सिलसिलामा गरिसकेपछि त त्यहाँको पो अनुसन्धान गर्ने राइट हुन्छ। अनि उहाँहरूले मेरो विषयमा कसरी आएको, के आएको भनेर उहाँहरूले उहाँ मेल पठाएर उहाँको मेलको आधारमा, उहाँबाट भनेको आधारमा मेरो खाताहरू रोक्नुपर्ने उहाँहरूले राइट चाहिँ के क्या? अनि मेरो पैसा पठाएकोमा उहाँ फिर्ता पठाउँदैन, ब्ल्याकलिस्ट नेपाल नहुने। देशै ब्ल्याकलिस्ट गरेर मलाई किन काम गर्नु छ त? हुन्छ चाहिँ किन भन्नुहोस् त। मेरो पैसाले, त्यो पैसा चाहिँ के परेजन हो त तपाईको? त्यो पैसा हो मेरो साथ नेपाल सरकारले पनि तपाईँको सिटी ब्याङ्क सारा ब्याङ्क नेपाल सरकारलाई नै ब्ल्याकलिस्टमा राखेको छ, खाता अकाउन्ट। तपाईँले भन्नुभएको छ ट्राभल डकुमेन्ट ब्याङ्कहरूबाट ट्राभल रेमिटेन्स प्रयोजनका लागि भन्नुभएको छ होइन? तपाईँको एक्ज्याक्ट ट्रान्जेक्सन कति छ? ट्रान्जेक्सन रकम त खुल्यो कि कतिवटा ट्रान्जेक्सन छ? र यो कम्पनीहरूबाट तपाईँलाई पठाउनु पर्ने प्रुफ के छ त? तपाईँले हामीले उपलब्ध गराइदिनु सक्नुहुन्छ? एकदम स्योर हजुर, मैले सम्बन्धित ठाउँमा उपलब्ध गराएको छु। तपाईँलाई चाहिन्छ भने प्रत्येक मसँग स्विफ्ट कपी हुन्छ, म्यासेज त्यो कम्पनीले दिन्छ। त्यसपछि गएर त्यो कम्पनीको व्यक्ति हाल्ने मान्छे जानुभन्दा अगाडि त्यहाँ एप्रुभल लिन्छ ब्याङ्कसँग, अनि ब्याङ्कसँग एप्रुभल लिन्छ, उसले अथोरिटी पाएपछि मात्रै पैसा हाल्न मिल्छ। 2टा टपिक हो। अनि त्यसपछि गएर त्यहाँको कम्पनीसँग भएको एग्रिमेन्ट हुन्छ मसँग, त्यही 3टा कपी हो। अनि त्यसपछि गएर यताको उहाँले भन्नुभयो अघि इन्कम के त, स्रोत के त? मैले भने मसँग बकाइदा मेरो 12 करोड लोन लिन मिल्ने स्रोत भएको मान्छेले अनि 12-14 करोड 40 करोड ल्याउन नमिल्ने छैन हजुर। 12 करोड तपाईँको लोन लिन मान्छे भनेको वर्षमा 1 अरब इन्कम गर्नुपर्छ। 1 अर्बको तपाईँ ट्रान्जेक्सन रेभेन्यू गर्नुपर्छ। अब अर्को तपाईँले क्वेसन सोध्नुभयो, जस्तै त्यो एक्ज्याक्ट ट्रान्जेक्सन भन्न सक्नुहुन्छ भन्नुभयो नि। मेरो टोटल 3 वर्षको पिरियडमा मात्रै, 2 वर्षको पिरियडमा 44वटा ट्रान्जेक्सन भएको छ। तपाईँ हामी जस्तै अमेरिकन मान्छे अथवा अमेरिकनसँग सम्बन्धित कुनै पनि देशको मान्छे, उहाँ व्यवसाय गरिरहेको मान्छेले मलाई 44 टाइम ट्रान्जेक्सन पठाएको छ। फरक 44 जना फरक व्यक्ति छ। एकजनाले पठाएको पैसा भने एउटाको एकाउन्टबाट चेस, जेपी मोर्गान, सिटी ब्याङ्क, तपाईँको वेल्स फार्गो, अमेरिकन ब्याङ्क, यो एउटाको ब्याङ्कबाट एउटाले पठाएको पैसा होइन। यो फरक मान्छेले व्यक्ति पछि ट्रान्जेक्सन पछि फरक। जस्तै म अमेरिका गएँ भने मैले रेमिटान्स पठाउँदाखेरि मैले एकजनाको मान्छेको मात्रै पठाउन मिल्छ नाममा, त्यसरी आएको पैसा हो। 44वटा ट्रान्जेक्सन टोटल गर्दाखेरि टोटल ट्रान्जेक्सनमा तपाईँको लगभग 30 देखि 32 करोड रुपियाँ छ हुन आउने नेपाली पैसा। त्यो मध्येको 25 देखि 30 करोड त मेरो त्यत्तिकै राखिदिएको छ पैसा। प्रयोजन भनेको यही मैले भने नेपाल घुम्न आउने स्पेसली पर्यटक प्रयोजन हो। तिनीहरूलाई म भनेको फेसिलिटेड गाइडर जस्तै हो। गाइड इन्टरनेसनल गाइड भन्छ हजुरको, मार्केटिङ प्रोभाइडर अथवा जे भन्नुहोस् होइन। म नेपालमा मात्रै ल्याउँदिनँ, उहाँलाई भने मैले नेपालमा आउने केही व्यक्ति हुन्छ, नेपालमा आउने व्यक्तिको मैले आइडेन्टिटी पासवर्ड दिएँ उहाँलाई। बाँकी भनेको त मैले विश्वभरिमा मेरो कम्पनीहरू छ, तिनी थ्रुबाट मैले फेसिलिट गर्छु, मेल गर्छु, कम्युनिकेसन गर्छु, मलाई यो गर ऊ गर भन्छु, त्यो बापतको हो। वर्षमा मेरो कस्टमर भनेको 100 देखि 150 वटा हुन्छ। मेरो त बिग्रे। अब मेरो बिगारेको उहाँहरूले रिकभर गर्न सक्नुहुन्छ?
इल्जाम लगाएर बेकारमा एउटा व्यक्तिको पछि मलाई बनाउने कि देशलाई बनाउने कि नेपाललाई राम्रो बनाउने पोजिटिभतिर लिने कि नेगेटिभ कुरा ल्याएर मेल खोतलेर दुनियाँ खोतलेर मान्छेले फसाउनतिर लाग्ने भन्नुहोस् त। ल म आफू कमजोरी होला, मसँग पनि सबै कुरा छैन होला, ल भन्नुहोस् न। मसँग सबै भएको भए, मसँग सबै ज्ञान सबै भूमिका भएको भए म यो रोक्दैन थियो होला पैसा, त्यो पनि मैले माने। अब बेकारमा अहिलेको यत्रो समयसम्म केही समय त हुन्छ नि, टाइम 3 महिना 4 महिना 5 महिना हुन्छ। अब यो गभर्मेन्ट भने कहिले 5-7 महिना 8 महिना 1 वर्ष होला ल मानुस्। त्यसपछि मैले जाने कहाँ, फेरि अन्त जानु पर्यो, फेरि अर्कोलाई पनि त्यसै भन्ने होला उहाँहरूले। कारण के त क्या, रिजन बेकारमा उहाँ ब्ल्याकलिस्ट भनेको छ। नेपाल त्यसै ब्ल्याकलिस्ट हुन्छ? नेपालमा हुने आधार के त? कुन चाहिँ क्रिमिनल आएर, कुन चाहिँ टेरोरिस्ट आएर नेपालमा बसेर कुन चाहिँ माफियाले के चाहिँ गरिरहेछ ब्ल्याकलिस्ट हुने बेला भन्नु? कति छ यहाँको इन्कम, कति छ ल भन्नुहोस् न। हाम्रो सबैको लोन छ। अहिले पैसा तपाईँ हिजो अस्तिको मात्रै रेमिटान्स आउने डेटा शुद्ध गलत भनेको छ। म दिन्छु जस्टिफाई, ल भन्नुहोस्। अब पैसा कहाँ गयो त? अनि ब्याङ्कमा दिने पैसा छैन भन्छ, राष्ट्र ब्याङ्कको ढुकुटीमा छैन भन्छ, 91% 5%ले बढ्यो भन्छ। त्यो 5% जहिले पनि घट्ने, 5% जहिले पनि बढ्ने हुन्छ त? ल भन्नुहोस् त, महिनै पछि आफै भनिबस्नु ल मैले के गल्ती गरेँ? जहिले 5% बढेर जहिले 5% महिनामा 5भन्दा 6 पनि जाँदैन, 6भन्दा 7 पनि जाँदैन क्या। फेरि 5भन्दा 4 पनि आउँदैन, 4 त्यो किन नआएको भने त्यहाँको त तपाईँको भएको पैसा त ढुकुटीमा भएको पैसा त घटाउन पनि मिलेन, बढाउन नि मिलेन त। त्यसैलाई तलमाथि गरेर क्या उहाँहरूले। त्यो त उहाँहरूले जानु नै। फेरि मैले भन्दै गर्दा तैँले हाम्रो विषयमा भन्लान्, फेरि भोलिबाट फेरि मलाई यो फेरि बाँधेर लिन बेर लगाउँदैन। मान्छेलाई फसाउन त सजिलो छ नि हजुर। अब त्यो छ। अब अरू अन्य कुराहरू पनि केही छ भने भन्नुहोस्। म चाहिँ अहिले होइन त्यस्तो होइन, म एउटा साइलेन्स मान्छे। सुन्नुहोस् होइन, म तपाईँलाई भन्दैछु मेरो ब्याकग्राउन्ड, म चाहिँ असममा जन्मेको, एउटा सामान्य परिवारसँग जन्मेको। मेरो बुवा इन्डिया काम गर्नुहुन्थ्यो, अहिले पनि मेरो बुवा यहीँ काम गर्नुहुन्छ। हेर्नुहोस्, हामी परिश्रम सबै परिश्रममा गर्ने हो। मैले सिकेको भनेको मेरो बुवा आमाबाटै हो परिश्रममा गर्न। हेर्नुहोस्, अनि सिक्दै गर्दा मैले अघि पनि भने मैले कुलतको एउटा छैन भने नि मैले। अब बुवा आमा परिश्रमै गर्दा गर्दा काठमाडौँ आयो, +2 पढ्यो, +2 पढ्दा पढ्दै म के भन्छ तपाईँको जागिरी खाएँ 3 महिना। जागिरीको सिलसिलामा मेरो देखियो राम्रो पर्फर्मेन्स देख्यो। मलाई त्यो ताका नै 2000 तपाईँको 62 सालमा 63 सालमा मलाई तपाईँको 30,000 स्यालेरी दिएको थियो। वेस्टर्न युनियन भन्ने एउटा विदेशी कम्पनी थियो, अमेरिकन कम्पनी हो, इङ्ल्यान्डको आयरल्यान्डको कम्पनी। त्यो कम्पनी नेपालमा एउटा थियो, त्यतिखेर 6वटा प्रिन्सिपल एजेन्ट थिए। त्यसपछि मलाई वेस्टर्न युनियनले कुनै कम्पनीमा रिफर गर्यो, कुनै विदेशी तपाईँको मारवाडीको वेस्टर्न युनियनमा। त्यो कम्पनीमा काम गरेँ, त्यहाँ 3 महिना काम गरेँ। देखियो चाँचोपाँचो देखियो, मेरो आफ्नो पनि एउटा नसिब हुन्छ। हेर्नुहोस्, कर्म गर्दै गर्दा गरिसकेपछि आफ्नै अफिस खोलेँ, एउटा सानो रुम लिएको थिएँ। अहिलेसम्म मसँग यति माया छ त्यो कम्प्युटर, अनि त्यसपछि गएर त्यो टेबल, अहिलेसम्म सोफा मैले राखेको छु जतन गरेर। उहाँलाई पनि भन्छु, उहाँ मसँग आइरहने भएको भएर है। त्यसपछि गएर जतन गरेर राख्यो। म अलिकति ब्यालेन्स मिलाउने क्या, म्यानेजमेन्ट मिलाउन जाने क्या, अरू केही होइन। हेर्नुहोस्, मेरो अङ्कल टिचर, हाम्रो गाविसमा हाम्रो दाइ हुनुहुन्छ, मेरो एकजना आफन्त पनि हुन्छ। हाम्रो गाविसमा सबभन्दा राजस्व तिर्नेमा हाम्रो परिवार सबैभन्दा पढे लेखेको हाम्रो गाविस भयो। त्यतिखेर दर्ना भन्ने चाहिँ अहिले बान्नीगढ भयो। अनि मेरो परिवारमा 6 जना बुवाहरूमध्ये 3 जना चाहिँ मेरो बुवाहरू चाहिँ रोजगार गर्ने, श्रम गर्ने, 3 जना चाहिँ पढेर, कोही टिचर, कोही त्यतिखेर इन्सपेक्टर हुन्थ्यो एकजना अङ्कल, त्यसपछि गएर अर्को एकजना अङ्कल त्यहीँको मानव अधिकारको अहिले पनि असमको अध्यक्ष हुनुहुन्छ। अनि उहाँहरू राजनीतिसँग एसोसिएट हुनुभयो कि मलाई मतलबै छैन। म यो राजनीति भन्नेबाट फेरि यति टाढा हुने। हेर्नुहोस्, साइलेन्ट, म च्यात्तेको जुत्ता लगाउँछु। हेर्नुहोस्, गाडी पनि मलाई चढ्न मन नभई चढेको, हिँड्न मनपर्छ क्या भन्दाखेरि। अब त्यस्तो दुःख गर्ने मान्छे अब आएर मलाई किन के गर्नु छ र? त्यस्तो दुःख गरेर त म भइसकेँ। अहिले मसँग सबै थियो क्या, सबै सकियो। फेरि कारण के त? म जस्तै हजारौँलाई पीडित बनाउनु भएको रहेछ उहाँहरूले। अहिले बुझ्दैछु क्या म त यसै गरी छोड्नेवाला त छैन। म मर्छु बरु। अब यो त इस्यु भयो नि त, इस्यु उहाँहरूलाई हटकेक भयो क्या। अब सबैलाई हजुरहरू किन आउनुहुन्थ्यो? मैले भने त होइन नि त। राष्ट्र ब्याङ्कबाट सूचना नदिएको भए एउटा अनुसन्धानको सिलसिला जारी छ। सिआइबीले यो त खतरा रहेछ, यो त खतम रहेछ, यो त सबै नेपालको मनी लान्ड्रिङ गर्दो रहेछ भनेर सम्पत्ति शुद्धिकरण पठाएर केस अनुसन्धान गर्दैछ। हेर्नुहोस्, बाँकी त काम बाँकी नै छैन त। अनि गएर आफै राष्ट्र ब्याङ्कले पठाइदिन्छ, फेरि न्युजमा हाल। त्यो पनि हुन्छ त? अब त्यस्तो यस्तो सामान्य मान्छेलाई के चाहिँ भन्नु न। अब कस्तोसम्म दर्दनाक पीडा हुन। भोलि त्यही भएर अघि भनेको म जस्तै, मेरा जस्तै अथवा मेरा बाउ जस्तै श्रमजीवी भए मैले दुःख पाएँ। अब म जस्तै पछि आउने पिँढीका श्रमजीवी छोराहरूले दुःख नपाउनु क्या, त्यति मात्रै हो क्या मेरो। मलाई केही छैन। हेर्नुहोस्, यसमा न लेनदेन छ, न केही छ, न कसैलाई इन्ट्रेस्ट भएर पैसा दिनु चाहिँ किन होइन। म भन्दा आउने पिँढी हजुरहरू जस्तै हामी त यङ इन्टरप्रेनर हो नि त।
हामी जस्ता हजारौँ छौँ। एउटै मान्छेले एउटै अरबपति मान्छेले एउटै व्यवसाय गर्ने, त्यसैसँग ट्राभल छ, त्यसैसँग इन्सुरेन्स छ, त्यसैसँग होटल छ, त्यसैसँग ब्याङ्क छ, त्यसैसँग बिमा संस्थान छ, एउटैले गरिरहे नेपालमा। हामी बिचरा गरिबहरूको दिन छैन। गरिबहरू एकजना माथि उठे मैले एकजनासँग 100जना पछाडि लगाएर जान्छु नि, गर्न दिनु पऱ्यो नि त, होइन र हजुर? सबै हामी एउटै क्याटेगोरीको हो क्या। अब यो भन्यो भने ओहो यसले त दर्शनको कुरा गर्यो भन्ने होला। मैले यथार्थ कुरा गरेको। हेर्नुहोस्, मेरो ब्याकग्राउन्ड बुझ्नुहोस्, मेरो बाउको आमाको स्ट्याटस बुझ्नुहोस्, घरको स्ट्याटस, गाउँको स्ट्याटस बुझ्नुहोस्, सोधिसक्नु, सबैलाई थाहा छ अलमोस्ट। फेरि मेरो बानी के भने ब्याङ्कमा गएर हजुर सर भन्ने बानी छैन, भन्नुपर्ने त्यो रहेछ क्या। समस्या त्यहाँनिर आएको, स्ट्याटस त्यही हो, सामान्य नै हो। मैले क्लियरली हेर्नुहोस्, म यो भन्नेमा थिइनँ। पछि चाहिँ किन लाग्यो होला त? अरू पनि थियो नि त, तपाईँले भन्नुभयो नि होइन, 7 अर्ब 9 अर्ब यस्तो पैसा लिएर आएको नि थिएँ, मेरै पछि लाग्यो भन्नु। के कारण के हो तपाईँको पछि लाग्नु? अब म चाहिँ फेरि भनेको अलिकति के भन्छ नि, अलिकति ऊवाला क्या, इगोवाला क्या। अघि भने त म कस्तो भने गर्ने चाहिँ किन क्या, दिने सेटिङ मिलाए पनि दिने चाहिँ किन क्या। सित मैले त यो निवेदन मेरो रोका राखेको सिफारिस त पाइनँ, सिफारिसको त्यो दिन मिल्दैन रे उहाँहरूले भन्नुहुन्छ कि। पाएको भए त म गइहाल्थेँ नि उहिले सम्बन्धित निकायमा। त्यो छ, अरू केही छ त हजुर? यो सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद है। सबैसँग चिनजान भयो, मेरो कार्ड सार्ड नम्बरसम्म त्यहाँ कता के छ होला है।